तपाईँको मेन रुचि चाहिँ गायकी हो कि मोडल हो? विशेष रुचि चाहिँ यस्तो हो, यस्तो हुन्छ अब कतिपय कुराहरू चाहिँ अब विशेष गरी चाहिँ अब पहिलो कुरा तपाईँले त्यो दुईमा एक भन्ने तरिकाले भन्नु पर्दाखेरि चाहिँ मेरो चाहिँ रुचि भनेको हुँदाको पीडा कसरी भनु तिमीलाई। थ्याङ्क यू सो मच। ओके थ्याङ्क यू। यस्तो मिठो गीत गाउनुहुन्छ होइन, यस्तो मिठो लाग्यो, यस्तो राम्रो होइन। हजुरको स्वर एकदम मलाई चाहिँ धेरै मनपर्छ होइन। हजुरको स्वर चाहिँ अलिकति जस राजेश पायल जस्तो जस्तो टाइपको पनि सुनिन्छ होइन। अनि हजुरलाई चाहिँ कस्तो लाग्छ अब हामी सुन्नेले चाहिँ? मलाई चाहिँ त्यस्तो लाग्यो होइन, प्रायः अरूले पनि त्यस्तै भन्ने गर्छ। हजुरलाई चाहिँ कस्तो लाग्छ के हजुरलाई अब जस कुनै मनपर्ने सिङ्गरहरू हुनुहुन्छ कि? मलाई मनपर्ने त अब सानैदेखि मैले चाहिँ एकदमै सुनिआएको भनेको सेवारो सेवारो सोल्टिनी सेवारो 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 सोल्टिनी सेवारो। थ्याङ्क यू। ओके थ्याङ्क यू। यो चाहिँ ताली बजारै स्वागत गर्नु छ होइन, एकदम राम्रो छ है। हजुरको पहिलो गीत चाहिँ कुन थियो होला त, सबभन्दा पहिलो गीत? सबैभन्दा पहिलो गीत चाहिँ मैले अनि लगभग कतिवटा गीतसम्म चाहिँ अहिले रेकर्ड चाहिँ गरिसक्नुभयो होला त हजुरले? अहिलेसम्ममा मेरो आफ्नै भोकलमा चाहिँ मायाको सुरुवात तिमीबाटै पाए मिल्यो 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 मिल्यो। हेलो दर्शकबिन, स्वागत छ मेरो जितेन तामलिङ युट्युब च्यानलमा। आज चाहिँ मेरो साथमा हुनुहुन्छ एकदम कला गलाको धनी। उहाँले चाहिँ थुप्रै गीतहरू पनि बजारमा निकालिसक्नुभएको छ। उहाँले चाहिँ गीत सङ्गीत दुइटै गर्नुहुन्छ होइन। उहाँसँग चाहिँ आज केही गीत सङ्गीतका कुराकानी र दुःख सुखका कुराकानी चाहिँ गर्नेछु। कस्तो लाग्छ हजुरहरू सम्पूर्णले हेरेर चाहिँ प्रतिक्रिया दिनुहोला। तपाईँलाई स्वागत छ जितेन तामलिङ युट्युब च्यानलमा। एकदमै धेरै धेरै धन्यवाद जितेन जी। जितेन तामलिङ ब्लग हेरेर बस्नुभएका सबैजना हाम्रा प्रिय दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु। थ्याङ्क यू सो मच। हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि अब हजुरको सर्वप्रथम चाहिँ नामबाटै सुरु गरौँ होला है। ठिक छ। म चाहिँ राजन पल राई, मेरो घर चाहिँ पाँच थरको फालेलुङ गाउँपालिका, हाल चाहिँ काठमाडौँको कपनमा बसोबास छ मेरो अहिले चाहिँ। ए अनि हाल अब यो काठमाडौँमा बसोबास गर्दै हुनुहुन्छ होइन। अनि के छ त अनि काठमाडौँमा के गर्दै हुनुहुन्छ, कसरी बिताउँदै हुनुहुन्छ जिन्दगी? अहिले त्यस्तो स्पेसल केही छैन होइन। अहिले सानैदेखि गीत सङ्गीतमै रुचि भएकोले गर्दाखेरि अहिले पनि तत्कालीन चाहिँ गीत सङ्गीतकै क्षेत्रमा थोरै दुःखहरू गरिरहेको छु भनौँ न होइन। त्यस्तै काम कुराहरू आफ्नै पर्सनल काम कुराहरू गरेर दिनहरू चाहिँ बिताइरहेको छु भन्नुपर्छ। ए हजुरको अब गीत सङ्गीत त मैले पनि पहिलेदेखि धेरै सुन्दै आएको होइन, एकदम राम्रो छ युट्युबतिर। के छ अहिले अब नयाँ गीत निकाल्ने प्लानमा हो कि कति गीत निकाल्यो होइन? अब मैले भर्खरै अहिले भर्खरै कति चार पाँच दिन चाहिँ भयो होला होइन, एउटा मैले गीत निकालेको छु जुन हाम्रो शब्द लेख्नु चाहिँ पोर्चुगलमा बस्नुहुन्छ मेरो प्रिय नाना हुनुहुन्छ निस्मा राई, उहाँले लेख्नुभएको गीत चाहिँ मैले निस्मा राई युट्युब च्यानल मार्फत मैले सार्वजनिक गरिसकेको छु होइन। त्यो टाढा हुँदाको पीडा कसरी भनौँ तिमीलाई बोलको गीत चाहिँ हामीले सार्वजनिक गरेको छौँ र अन्य थुप्रै गीतहरू पनि मैले गरिसकेको छु होइन, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। र अब अरू प्लानिङ गीत निकाल्ने प्लानिङहरू अब कामहरू छ, थुप्रै कामहरू छ, थुप्रै कामहरूको चाहिँ यहाँनिर तयारीमै छु। र अब दसैँमा एउटा चाँडै नै एउटा मिठो गीत दसैँ अगाडिमै नै ल्याउने तयारी पनि गरिरहेको छु भनौँ न है। हजुर यो गीतको लागि हजुरलाई धेरै धेरै शुभकामना अब यो आउँदै गरेको गीतको लागि होइन, एकदम राम्रो होस् सफल होस् होइन। हजुरको गीत त सबै नै सफल त सफल नै छ होइन। अब यो नयाँ गीतबाटै एउटा चाहिँ गाएर चाहिँ स्टार्टिङ गरिदिउँ हुन्छ कार्यक्रमलाई।
कुन गीत भन्नुभयो त त्यो अहिले गर्दै गरेको गीत भन्नुभयो हो हजुर यो जुन चाहिँ अहिले टाढा हुँदा भनेर रिलिज भइसक्नु भइसकेको छ नि त्यो गीत चाहिँ ठिक छ त्यो टाढा हुँदाको पीडा भन्ने गीत चाहिँ हाम्रो निस्मा रैना लेख्नु भएको होइन र यसको कम्पोजिसन चाहिँ मैले नै आफै गरेको छु हल्का चिसो लागिरहेको छ तर पनि अब म थोरै गाउने चाहिँ कोसिस गर्छु है त हुन्छ ट्राई गरौँ न टाढा हुँदाको पीडा कसरी भनु तिमीलाई जलिरहेछ छाती कुल्चेर नजाऊ मुटुलाई टाढा हुँदाको पीडा कसरी भनु तिमीलाई थ्याङ्क यू सो मच ओके थ्याङ्क यू यस्तो मिठो गीत गाउनुहुन्छ होइन यस्तो मिठो लाग्यो यस्तो राम्रो होइन हजुरको स्वर एकदम मलाई चाहिँ धेरै मनपर्छ होइन दर्शक श्रोताले पनि धेरै नै रुचाइसक्नु भएको छ र यो गीत चाहिँ भर्खरै रिलिज भएको छ उहाँको होइन उहाँको कुन युट्युब च्यानल भयो हाम्रो निस्मा राई अफिसियल युट्युब च्यानलबाट चाहिँ हामीले एक हप्ता भयो हुन लाग्यो हो लगभग रिलिज गरेको होइन त्यहाँ गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हजुर सबैजनाले चाहिँ त्यहाँ गएर चाहिँ उहाँको भिडियोलाई हेरिदिनु होला एकदम राम्रो छ होइन अब हजुरको स्वर चाहिँ अलिकति जस राजेश पायल जस्तो जस्तो टाइपको पनि सुनिन्छ होइन अनि हजुरलाई चाहिँ कस्तो लाग्छ अब हामी सुन्नेले चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो होइन प्रायः अरूले पनि त्यस्तै भन्ने गर्छ हजुरलाई चाहिँ कस्तो लाग्छ अब म आफैलाई चाहिँ अब होइन म राजेश पायलको जस्तो अरू अरू कलाकारको जस्तो भन्ने चाहिँ मलाई लाग्दैन किन भन्दाखेरि सबै कुरा होइन अब जितेन तामलिङ भनेको एउटै मात्रै मान्छे हो क्या पृथ्वीमा वान पिस होइन अब राजन पाल राई भनेको एउटा मै मात्रै हो नि त त्यो भइसकेपछि अब यो भोकल सेम हुने भन्ने कुरा चाहिँ केही गर्दै पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन तर अब मान्छेले अब कस्तो तरिकाले सुन्छ भन्ने कुरामा फरक हो अब गाउने टोन अब त्यो राजेश पायल उहाँ दाईको जस्तो त होला होइन तर स्वर चाहिँ ठ्याक्कै त्यस्तो चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन मलाई त्यस्तो चाहिँ लाग्दैन तर अब म चाहिँ उहाँको सानैदेखिको ठुलो फ्यान भएकोले गर्दाखेरि पनि थोरै टोन चाहिँ त्यतापट्टि जान्छ कि जस्तो चाहिँ मलाई लाग्छ आफैलाई पनि होइन गाउने स्टाइलहरू तर म उहाँको जस्तो सेम भोकल छ जस्तो चाहिँ मलाई लाग्दैन तर हामीले सुन्दा चाहिँ के हो ठ्याक्कै त्यस्तै भोकल लाग्छ कि राई इज किङ राजेश पायल राई सरको जस्तो जस्तै लाग्छ तर हजुरले कतै कतै युट्युबमा हेरे राजेश पायल राईसँग पनि केही सहकार्य चाहिँ गरिसक्नुभयो जस्तो देख्थे के हो यो कुरा चाहिँ राजेश पायल दाईसँग मैले काम गरेको छु एउटा मेरो शब्द सङ्गीत होइन मा चाहिँ रहेको एउटा सोल्टिनी बोलको गीत चाहिँ रेकर्ड गरेको छौँ यो चाहिँ रिलिज भइसकेको छैन यसको भिडियोसँगै रिलिज गर्ने तयारीहरू भइरहेको छ एकदमै उहाँले एकदमै राम्रो गाउनु भएको छ एकदमै राम्रो छ पक्कै पनि त्यो रिलिज भइसकेपछि सबैजना दर्शक श्रोताहरूले मन पराइदिनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु अब यो चाँडै आउँछ होइन त यो गीत पनि एकदमै यो चाहिँ चाँडै भिडियोसहित आउने तयारीमा छ यो तपाईँहरूले चाँडै नै देख्न सक्नुहुनेछ अनि हजुरलाई काहीँ अब मोडलतिर पनि देख्थेँ है मोडलहरू पनि गर्नुहुन्छ या तपाईँको मेन रुचि चाहिँ गायकी हो कि मोडल हो विशेष रुचि चाहिँ यस्तो हो यस्तो हुन्छ अब कतिपय कुराहरू चाहिँ अब विशेष गरी चाहिँ अब पहिलो कुरा तपाईँले त्यो दुईमा एक भन्ने तरिकाले भन्नुपर्दाखेरि चाहिँ मेरो चाहिँ रुचि भनेको चाहिँ गायकीमै हो यो मोडलिङ भन्ने कुरामा चाहिँ के हुन्छ भन्दाखेरि अब मोडलिङ भन्ने कुरा चाहिँ कस्तो भन्दाखेरि कुनै पनि गीत गरिसकेपछि अब लिपसिङहरू त आफ्नै आफैले गर्ने होला होइन अब आफैले गर्नु पऱ्यो नि त अब गायक स्वयंले नै अब लिपसिङहरू त दिनुपर्ने हुन्छ त्यो हुँदाखेरि कतिपय ठाउँमा चाहिँ मैले आफैले पनि गरेको छु होइन अनि अब सबै गीतहरू 101 हुन्छ भन्ने पनि होइन सबै गीतहरू सुपर हिट हुन्छ चल्छ भन्ने पनि होइन तर आफैले एउटा काम गरिराख्यो भने त्यो चाहिँ जुगौँ जुगसम्मलाई एउटा मेमोरी पनि रहिरहने भएको त्यो हिसाबले पनि मैले आफ्नो गीतहरूमा प्राय मैले आफै नै अभिनय पनि गरेको छु दुई चारवटा गीतहरूमा होइन त्यस्तो छ हजुरलाई यसो हेर्दा चाहिँ मोडल जस्तो पनि देखिन्छ कि त्यही भएर होइन भिडियोमा पनि मोडल जस्तै देखिन्छ त्यही भएर सोधिहालेँ होइन अब सबैको हेर्ने नजर फरक फरक हुन्छ नि त होइन
अब त्यसमा तपाईँको हेर्ने नजरप्रति चाहिँ होइन एकदमै म तपाईँलाई तपाईँप्रति कृतज्ञ छु होइन थ्याङ्क यू. तर पनि हजुर चाहिँ हिरोभन्दा चाहिँ कम पनि हुनुहुन्न, स्वर त स्वरै भएको किङै हुनुहुन्छ हजुर होइन. अनि लगभग कति तपाईँले चाहिँ कति वर्ष चाहिँ भइसक्यो त यो सङ्गीत क्षेत्रमा लागेको चाहिँ? अब कस्तो भने कुनै पनि कुराको रुचि भनेको बच्चैदेखि नै हुन्छ जस्तो लाग्छ मलाई होइन. अब कतिलाई गीत गाउने होइन, कतिलाई फुटबल खेल्ने, कतिलाई पढाइमा होइन, कतिलाई यस्तो अब अनेक गेमहरूमा अब सानैदेखि नै एक खालको रुचि हुन्छ जस्तो लाग्छ मलाई होइन. अनि त्यो भएको हिसाबले गर्दाखेरि पनि अब म पनि सानैदेखि नै हो अब गीत गाउने, अब ठुलो भएर गीत गाउनेतिर लागेँ भन्ने सायद कमै होला होइन. तर म चाहिँ सानैदेखि नै रुचि भएको भएर मैले चाहिँ धेरै वर्ष भइसक्यो मैले गीत सङ्गीतमा लागेको, लगभग 15-16 वर्ष जस्तो चाहिँ झन्डै मैले भइसक्यो. भनेपछि त 15-16 वर्ष भनेको त एउटा जुगै हो नि होइन, गीत सङ्गीतमा लाग्नु, धैर्यता दिनु भनेको त होइन. एकदमै अब त्यो एक हिसाबले सम्झिँदा त जुगै बिताइसक्यो भनौँ न होइन, अब अझै बाँकी नै छ बिताउनु. अनि लगभग कतिवटा गीतसम्म चाहिँ अहिले रेकर्ड चाहिँ गरिसक्नुभयो होला त हजुरले? अहिलेसम्ममा मेरो आफ्नै भोकलमा चाहिँ 25-30 होला होइन, त्यस्तो खासै धेरै छैन. र अरूलाई मैले गाउनु लगाएको भनेको चाहिँ अब अरू अरू कलाकारहरूले गाइदिनु भएको गीतहरू छ, अब त्यस्तै 15-20 जस्तो लगभग होइन. त्यस्तै त्यस्तै छ, त्यस्तो धेरै चाहिँ छैन. अब जस्तो अब काम चाहिँ निरन्तरता अगाडि नै गरि नै राखिएको छु होइन. अब थाहै छैन भोलिको दिनमा को कता के कस्तो हुन्छ, त्यो त अब केही थाहा हुँदैन नि त. त्यो भएकोले गर्दाखेरि पनि अहिले जतिसक्दो कामहरू चाहिँ गरि नै राखिएको छौँ होइन, गरिराखेको छु. जस छ जसै अब 100 पुग्न लाग्यो भनौँ न अब होइन, खासै धेरै त छैन, त्यति धेरै त छैन. ल हजुरलाई पनि बधाई छ होइन, 10-15 वर्षको हाराहारीमा लगभग 100 जति गीत पुर्याउनु भनेको पनि एउटा राम्रै कुरा पनि हो, सङ्घर्ष पनि धेरै हुन्छ होइन. एकदमै सङ्घर्ष त अब तपाईँको यस्तो धेरै हुन्छ गीत सङ्गीत क्षेत्रमा होइन. अब त्यो चाहिँ अब जो कोहीले देख्दैन त्यहाँभित्रको सङ्घर्ष दुःखहरू होइन, यो चाहिँ गीत सङ्गीतभित्र डुब्ने व्यक्तित्वहरूलाई मात्रै थाहा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन. एकदमै धेरै दुःख हुन्छ नि त अब मान्छेले हेर्दाखेरि, बाहिरदेखि हेर्दाखेरि मोज मस्ती होइन, रमाइलो ओहो राम्रो खाएको छ, राम्रो लागेको छ भन्ने हुन्छ. तर भित्री कथा अब आफ्नै हुन्छ नि त होइन, कथा त अनि त्यो भएकोले गर्दाखेरि पनि जस साङ्गीतिक क्षेत्रमा भविष्य देख्नु एउटा सामान्य कुरा हो, तर साङ्गीतिक क्षेत्रमा लागेर भविष्य बनाउनु चाहिँ धेरै कठिनको कुरा हो जस्तो लाग्छ मलाई. धेरै कठिन यो सङ्घर्षमा है. अब धेरै नै तपाईँले त सङ्घर्ष गरिसक्नुभयो, गर्दै हुनुहुन्छ अझै पनि, अझै गर्ने प्लानमै हुनुहुन्छ होइन. यसमा सफल चाहिँ कहिले होला त लगभग? अब सफल असफल भन्ने कुरा चाहिँ अब त्यो थाहा हुँदैन होइन. जस्तो एउटा उखान छ नि, कस्तो भने छोरी मान्छेको चरित्र र छोरा मान्छेको भाग्य दैवले जानेको हुँदैन अरे होइन. अब मैले म यति वर्षपछि सफल हुन्छु भन्ने हिसाबले कसैले पनि त्यहाँ कार्य आफ्नो काम गरिएको हुँदैन होइन. अब होला अब यो पढाइहरू सम्बन्धीमा त अब कति भने 2 मैले जसरी पनि पास गर्छु भन्ने हिसाबमा गयो भने त्यो हुन्छ होला. तर कस्तो भने यो गीत सङ्गीतको माध्यममा चाहिँ अब यस्तो हुँदो रहेछ, कुनै पनि गीत सङ्गीत सिर्जनाहरू पक्कै पनि नराम्रो कुनै पनि हुँदै हुँदैन पहिलो कुरा होइन. सबै गीत राम्रै हुन्छ, तर अब कुन गीत चाहिँ सबै श्रोताले मन पराउँछ र कुन गीत मन पराउँदैन भन्ने कुराले फरक पार्ने कुरा हो. र अनि सफलता पनि त्यस्तै जस्तो लाग्छ क्या मलाई होइन. अब जति धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो, गीतमा चाहनु भयो, त्यति नै त हो अब त्यो सफलता पाउने होइन. अब त्यो मन पराइदिनु भएन अथवा सुनिदिनु भएन भनेदेखिलाई त अब त्यसलाई त सफलता त मानिँदैन. त्यही हो अब गर्दैछु कामहरू होइन, कुनै न कुनै कामहरूले एक दिन ठाउँमा पुर्याउला भन्ने चाहिँ मैले ठुलो आशा राखेको छु. थ्याङ्क यू. यो तपाईँको सपना चाँडै पुरा होस् होइन. अनि हजुरले अब शब्द पनि आफै कोर्नुहुन्छ है, स्वर पनि आफै दिनुहुन्छ, सङ्गीत पनि आफै भर्नुहुन्छ, त यो शब्द लेख्न चाहिँ कतिको कठिनाइ हुन्छ त? अब यस्तो हो, अब शब्दहरू लेख्नलाई कस्तो कठिनाइ हुन्छ भन्दाखेरि अब कठिनाइ त कठिनाइ नै हुन्छ अब होइन. सिर्जना गर्नु हो शब्द भनेको होइन, शब्दहरू त्यतिकै फुट्दैन, कठिनाइ नै हुन्छ. अब हरेक तरिकाले त्यसमा एउटा कथा बनाएर होइन, त्यो कथामा डुबेर त्यो कथाको भावहरूलाई चाहिँ गीतमा लयबद्ध रूपमा चाहिँ त्यसलाई यसको एउटा भाव पस्किनुपर्ने हुन्छ होइन. त्यो भएकोले गर्दाखेरि शब्द लेख्नु
कठिन कठिन नै हुन्छ, अलिक कठिनै हुन्छ है। हजुरको पहिलो गीत चाहिँ कुन थियो होला त, सबभन्दा पहिलो गीत? सबैभन्दा पहिलो गीत चाहिँ मैले 2070 सालमा रेकर्ड गरेको थिएँ मैले, होइन हजुर। त्यो चाहिँ पूर्वको आवाज भन्ने चाहिँ हाम्रो पाँच थरमै एउटा गायन एउटा सो हुन्थ्यो त्यतिखेर चाहिँ, होइन। अनि त्यो बेला चाहिँ मैले पनि त्यसमा भाग लिएको थिएँ र भाग लिने क्रममा चाहिँ म त्यतिखेर विनर भएको थिएँ त्यो प्रोग्रामको, होइन। त्यति बेला चाहिँ गीत गाउने अवसर मलाई दिनुभएको थियो त्यहाँ आयोजकबाट, हजुर। अनि त्यति बेला मैले एउटा गीत गरेको थिएँ जुन शब्द सङ्गीत चाहिँ सुनिता जबेगुज्यूले लेख्नु भएको शब्द सङ्गीत, हजुर। मेरो चाहिँ अब जीवनकै पहिलो गीत चाहिँ मैले रेकर्ड गरेको थिएँ, जीवनको अन्तिम तिमीलाई रोजे भन्ने गीतको बोल, होइन। त्यो चाहिँ मैले 2070 सालमा रेकर्ड गरेको थिएँ। 2070 भनेको त निकै पहिले नै हो, होइन। अनि यो गीत पनि थोरै गुनगुनाएर सुनाइदिनुहोस् न त है दर्शकवृन्दलाई, हजुरको यो चाहिँ पहिलो गीत है त, हजुरको जीवनको पहिलो गीत। यो गीत चाहिँ सुनिता जबेगुज्यूले लेख्नु भएको हो यो, होइन। म थोरै सुनाउन चाहन्छु। यो चाहिँ हामीले पूर्वतिरै रेकर्ड गरेको गीत हो यो, होइन। अब त्यति बेला गीत सङ्गीतको त्यस्तो यो रेकर्डिङ स्टुडियोहरू पनि त्यो समयमा थिएन र काठमाडौँमा आएर गर्ने अवस्थाहरू पनि थिएन त्यो समयमा, होइन। त्यो भएकोले गर्दाखेरि बिर्तामोडमा गरेको यो चाहिँ रेकर्डिङ गरेको गीत हो, म थोरै सुनाउन चाहन्छु है त। जीवनको अन्तिम तिमीलाई नै रोजे, मायाको सुरुवात तिमीबाटै पाए, मिल्यो तिम्रो मेरो मन मिल्यो, तिम्रो मेरो मन मिल्यो। थ्याङ्क यू सो मच। स्वर त हजुरको भन्नै पर्दैन, होइन, एकदम फ्यानै हो म हजुरको, होइन, एकदम राम्रो छ, होइन। आज चाहिँ मलाई एकदमै, होइन, हजुर, एकदमै रुगामार्गीले चाहिँ साँच्चीकै सताइरहेको छ भने चाहिँ अब कस्तो भन्छ भने अब त्यो कलाकारलाई गीत गाउनु लगायो भने चाहिँ, होइन, चिसोले सताइरहेको छ, रुगा लागिरहेको छ भन्छन् अरे, तर मलाई चाहिँ साँच्चीकै आजको दिनमा चाहिँ त्यस्तै भइरहेछ, होइन। त्यस्तो माइन्ड नगरिदिनु होला, अब त्यस्तो राम्रो त मैले गाइरहेको अवस्था त छैन, होइन, एकदम राम्रो छ। अब यो मौसमको कारण पनि हुनसक्छ, होइन, अब चेन्ज हुन लाग्दैछ, होइन, त्यही भएर अलिक रुगा खोकी म पनि भर्खरै निको हुँदैछु, होइन। अनि हजुरको अब फ्यामिली ब्याकग्राउन्डतिर पनि थोरै जाउँ, होइन, अब हजुरको अनि अहिले घर चाहिँ कहाँ हो विशेष? मेरो त पाँच थर नै हो, पाँच थर फालेलुङमै हो घर मेरो, होइन, त्यहाँ मेरो बुवामाहरू हुनुहुन्छ। अहिले म चाहिँ अहिले काठमाडौँमा आफ्नै क्षेत्रमा, होइन, सङ्घर्ष गरिरहेको छु, त्यही नै हो। अब गीत सङ्गीतमै तपाईँ चाहिँ लागि पर्दै हुनुहुन्छ अहिलेसम्म, है? हजुर, एकदमै एकदमै लगभग 10-15 वर्ष जति भइसक्यो। एकदमै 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 के हजुरलाई अब जस कुनै मनपर्ने सिङ्गरहरू हुनुहुन्छ कि? मलाई मनपर्ने त अब सानैदेखि मैले चाहिँ एकदमै सुनिआएको भनेको राजेश पायल राई, उहाँ नै हो, होइन। अनि मैले त्यहाँदेखि नारायण गोपालहरूको गीत एकदमै सुनेर हुर्केको मान्छे, अनि त्यस्तै गरी दीपक लिम्बूहरू भयो, होइन, अब हुन्छ आफ्नो हुन्छ रहेछ। अब म चाहिँ सानैदेखि चाहिँ यो आधुनिक गीतहरू, होइन, आधुनिक फिल्मी गीतहरू चाहिँ सुन्दै आएकोले गर्दाखेरि चाहिँ म चाहिँ एकदमै त्यही गीतहरूबाट चाहिँ इन्सपायर भएर पनि म चाहिँ एकदमै यो गीत सङ्गीत क्षेत्रमा पनि लागेको र मलाई मनपर्ने गीतहरू पनि त्यही नै हो, आधुनिक लोकगीत, होइन, अनि त्यहाँदेखि फिल्मी गीतहरू एकदमै मनपर्छ, त्यही नै हो मलाई जस मनपर्ने सिङ्गर चाहिँ सबैभन्दा बेस्ट लाग्ने चाहिँ अब मलाई राजेश पायल नै हो, राइजिस किङ राजेश पायल सर नै हो, होइन। जस उहाँबाटै प्रभावित भएर चाहिँ हजुर यो क्षेत्रमा आउनुभयो कि? प्रभावित भन्दा पनि अब गीतहरू अब मनपर्थ्यो सानोमा, होइन, एकदमै धेरै गीतहरू मनपर्ने, अनि त्यहाँदेखि अब गीतहरू चाहिँ अब सुन्ने क्रममा म हुर्किने समयमा त्यही बेला चाहिँ राजेश पायलको गीतहरू चाहिँ रेडियोदेखि लगाएर क्यासेटहरू पनि एकदमै बजारभरि पाउँथ्यो नि त, अनि त्यो हुँदाखेरि पनि अब उहाँकै गीत बेसी सुनिन्थ्यो, त्यो भएकोले गर्दाखेरि पनि मैले चाहिँ उहाँदेखि नै अब प्रभावित नै भएको नै भन्नु नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस उहाँसँग केही मिल्छ है, हामीले सुन्दा पनि भोकलहरू एकदम मिल्छ, होइन,
उहाँको केही एउटा गीत गुनगुनाउनु मिल्छ? कस्तो के हुन्छ, सर्टकटमा थोरै मिलिदिइहाल्छ। उहाँको मलाई पहिला साह्रै मलाई मनपर्ने गीतहरू भनेको त्यो दर्शन नमस्ते मा भएको गीतहरू मनपर्ने हो सबैभन्दा मलाई, होइन? त्यहाँदेखिखेर चाहिँ म हुर्किने क्रममा चाहिँ त्यो गीतहरू त्यतिखेर यस दर्शन नमस्ते गीत त्यो एल्बमै पुरै हिट भइरहेको थियो त्यो समयमा, होइन? अनि त्यो गीतको मलाई सबैभन्दा मनपर्ने चाहिँ सेली आई लभ यू भन्ने गीत चाहिँ म खुब गाउँथेँ, होइन? हजुर हजुर, हामीले थुप्रै सुन्दै आयो हो त्यो गीत चाहिँ, एकदमै म गाइबस्थेँ। अनि त्यही गीत चाहिँ म थोरै गुनगुनाउँछु। हुन्छ, गुनगुनाइदिनु न ल। आकाशबाट आयो कि धरती चिरियायो, धरती चिरियायो, भनन माया, भनन माया, भनन माया, भनन माया, तिमी कहाँबाट आयो, तिमी कहाँबाट आयो, सिली आई लभ यू, सिली आई लभ यू, थ्याङ्क यू। ओके, थ्याङ्क यू सो मच। होइन, एकदम मिठो, एकदम वाह वाह वाह। गायकको बारेमा त भनिहाल्नु भयो हजुरले, अब हजुरको फेभरेट गायिका पनि होला नि, होइन? मेरो त्यस्तो फेभरेट गायिका भन्ने चाहिँ छैन, होइन? हजुर, तर पनि अब मलाई चाहिँ, होइन, मैलिना राईहरू, अन्जु पन्तहरूको गीतहरू चाहिँ प्रायः सुनिरहेको हुन्छु, होइन? गायिका यही गीत, यही गायिका चाहिँ मेरो फेभरेट भन्ने चाहिँ छैन। ए, उहाँहरूको प्रायः चाहिँ गीत सुनिराख्नु भएको छ, होइन त? अब पुरानो गायकहरू भन्दा चाहिँ हजुरलाई कुन को चाहिँ मन पर्ला त? मलाई अघि पनि भने नारायण गोपाल नै हो, होइन? नारायण गोपालकै गीतहरू चाहिँ एकदमै ज्यादा सुनेकोले गर्दाखेरि म चाहिँ पुरानो गायकमा चाहिँ नारायण गोपाल नै मनपर्छ। प्रायः नारायण गोपालकै गीतहरू सानैदेखि गुनगुनाउनुहुन्छ है? के त यो गीतमा चाहिँ गुनगुनाउने कसो गरौँ त अरे एउटा, होइन? त्यहाँदेखि टाइम पनि अलि भयो, होइन, लामै ठिक छ। म नारायण गोपालको थोरै सुनाउँछु नि त है। मलाई न सोध कहाँ दुख छ घाउ, म जे छु ठिकै छु, बिथोल्न न आऊ। मलाई न सोध कहाँ दुख छ घाउ, यति नै है। ओके, थ्याङ्क यू है। अब धेरैवटा गीत गाइसक्नु भयो, होइन? अब टाइम पनि भइसक्यो। गीत चाहिँ एकदम हजुरले चाहिँ खतरा मार्मिक तरिकाले गाउनुहुन्छ, होइन? अब जाँदा जाँदै अब लगभग कार्यक्रम अब अन्त्य नै गरौँ होला, होइन? कसो गरौँ, टाइमहरू टन्नै छ, होइन? जितेन सरको चाहिँ पहिलो कुरा, अब यो फर्स्ट इन्टरभ्यू पनि हो, होइन? यो अब हामीले सुरु गर्दैछौँ, अब भोलिको दिनमा अब आज हामी जसो तसो दुःखले यो यतिको सुरुवात गरिरहेछौँ, होइन? भोलिको दिनमा स्ट्रगल गर्दै जाने क्रममा अब हाम्रो आफ्नै खतरा होला, होइन? त्यो भनेको कुरा अब समयले बताउँदै जाला, त्यो गर्नु पनि पर्छ, होइन? ठिकै छ। अब जाँदा जाँदै अब त्यस्तो स्पेसल त केही नै छैन, होइन? हजुर, अब यसो गरौँ त, जाँदा जाँदै अब धेरै, अब दर्शकबिनलाई थाहा नै छ, अब धेरै कुरा भयो हाम्रो, होइन? जाँदा जाँदै हजुरकै अब एउटा गीतबाटै अन्त्य गरौँ त, होइन? ठिक छ। मेरो अब एउटा गीत छ, होइन? कस्तो भन्ने, अब त्यो चाहिँ मदारेस पालले गाउनु भएकै गीत म
थोरै गाएर सुनाउँछु है त। हस् हुन्छ हुन्छ। मेरो आफ्नै शब्द सङ्गीत हो त्यो गीत चाहिँ। कस्तो छ भने एउटा त्यो गीतले त्यो गीतको भाव चाहिँ म थोरैमा बताउन पनि चाहन्छु होइन। अब कस्तो भने एउटा एकदमै मन परेको मान्छे सोल्टिनी होइन, मन परेको सोल्टिनीले चाहिँ अब वास्तै नगर्दाखेरि होइन अब त्यहाँदेखि उत्पन्न हुने भाव चाहिँ कस्तो हुन्छ त भन्ने चाहिँ यो गीतले चाहिँ अब दर्शाउनु खोजेको छ होइन। हजुर। अब यो आँखाले यो तन मन सबै कुराले उसलाई रोज्यो मन पराइसक्यो। हजुर। तर सबै कुराले अब आफूले मन परिसकेपछि उतादेखि सोल्टिनीले चाहिँ आफूलाई वास्ता व्यवस्था गर्यो क्या। त्यो भइसकेपछि त्यतिखेरको अवस्थामा कस्तो खालको भाव हुन्छ त भन्ने खालको चाहिँ यो गीतले चाहिँ थोरै हामीले मैले चाहिँ त्यसलाई त्यो गीत मार्फत चाहिँ मैले भाव पोख्न खोजेको छु। म त्यो छोटो मिठो गाउन चाहन्छु है त। हुन्छ। आँखाले तिमीलाई नै रोज्यो, यो मनले तिमीलाई नै खोज्यो, आँखाले तिमीलाई नै रोज्यो, यो मनले तिमीलाई नै खोज्यो, बोल्दा पनि बोल्दैनौ, फर्केर नि हेर्दैनौ किन हो। सेवारो सेवारो सोल्टिनी सेवारो, सेवारो सेवारो सोल्टिनी सेवारो। थ्याङ्क यू। ओके थ्याङ्क यू। यो चाहिँ ताली बजारै स्वागत गर्नु छ होइन। एकदम राम्रो छ है गीत। मलाई लास्टै मन पऱ्यो र मैले पनि धेरै पटक सुनेँ होइन यो गीतहरू। एकदम मनपर्छ हजुरको गीतहरू। अब उहाँसँग धेरै कुरा पनि भयो होइन। उहाँ चाहिँ मेरो साथी पनि हुनुहुन्छ। एकदम मिलनसार, मनकारी, मन ठुलो भएको, एकदम बयान गरेरै पुग्दैन के उहाँको। उहाँको बारेमा एकदम राम्रो हुनुहुन्छ के। र अब उहाँसँग धेरै गफगाफ पनि भयो होइन। अब दर्शकबिन्दुलाई चाहिँ के कस्तो लाग्छ होइन, हजुरहरूले कमेन्टमा चाहिँ प्रतिक्रिया दिनुहोला होइन। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि साथ दिनुहोला। फेरि फेरि यस्तै यस्तै भिडियो पनि लिएर उपस्थित हुनेछु होइन। अब जाँदा जाँदै तपाईँको दर्शकबिन्द दर्शक श्रोतालाई चाहिँ के भन्न चाहनुहुन्छ त छोटो मिठो? अब त्यही हो, अब गीत सङ्गीत क्षेत्रमै म चाहिँ एकदमै होइन अब आफ्नो सपनाहरू भनेकै गीत सङ्गीत हो होइन। अब त्यो क्षेत्रमा चाहिँ अब दुःख गरिरहेको छु। अनि अब पक्कै पनि अब मैले अब जानी नजानी सकिन सकेँ होइन। अब मैले हाम्रो जितेन सरको ब्लग मार्फत चाहिँ मैले चाहिँ अब थोरै गीत गाएर तपाईँहरू सबैजनालाई मैले सुनाइसकेको छु होइन। र आजै आगामी दिनहरूमा पनि गीत सङ्गीत क्षेत्रमै म अगाडि बढ्नेछु र त्यसको लागि तपाईँहरू सबैजनाले हौसला प्रदान गरिदिनु होला भन्ने चाहन्छु। सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो जितेन तामलिङ भ्लगले चाहिँ सबैजनाले माया गरिदिनु होला भनेर पनि भन्न चाहन्छु होइन। सब्सक्राइब गरिदिनु होला होइन, माया गरेर देखाइदिनु होला भन्न चाहन्छु। र सबैजनालाई सबैजनाले अहिलेसम्म हेरेर साथ दिनुहुने दर्शक श्रोताजीहरूमा एकमुष्ट म मेरो नमस्कार भन्दै बिदा हुन चाहन्छु। ओके, धेरै धेरै धन्यवाद हजुरलाई पनि। र हजुरको उहाँको युट्युब च्यानल चाहिँ राजन पाल राई छ। उहाँको गीतहरू सुन्नलाई चाहिँ उहाँको युट्युब च्यानलमा राजन पाल राई सर्च गरेर चाहिँ सुनिदिनु होला, हेरिदिनु होला भन्दै आजको यो कार्यक्रमलाई चाहिँ यहीँ अन्तिम गर्न चाहन्छु। धन्यवाद।